निशाने बाहिर आइज सहकारी ठग बाहिर आइज माइक्रो माइन्डले सहकारी ठग बाहिर आइज सहकारी ठग बाहिर आइज रासोपा सभापति रवि लामिछानेलाई पोखरामा सहकारी पीडितले देखाए कालो झण्डा कार्यक्रम स्थल बाहिर नारा लगाउँदै भने सहकारी चोरलाई बाहिर निकाल दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरामा सहकारी पीडितहरूले कालो झण्डा देखाएका छन् पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई सहकारी चोरको संज्ञा दिँदै पीडितहरूले कालो झण्डा देखाएका हुन् पीडितहरू आक्रोशित हुँदै सहकारी चोरलाई बाहिर निकाल भन्ने नारा नै लगाएका छन् निवर्तमान गृहमन्त्री लामिछानेलाई सुरक्षित राख्न बाक्लो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ प्राय जनताको बीचमा हेलमेल हुन खोज्ने रविलाई पोखराको घटनाले गम्भीर झट्का लागेको छ यसअघि पनि पोखरामै रविलाई एक युवकले मकैको खोयाले ताकेर हानेका थिए रासोपा सभापति लामिछाने पार्टीको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न मङ्गलबार पोखरा पुगेका थिए पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा स्थित ग्यालेक्सी ब्याङ्क्वेटमा रासोपाको कार्यक्रम जारी रहँदा उक्त ब्याङ्क्वेट अघिल्तिर नै सहकारी पीडितले नाराबाजी गरेका हुन् ब्याङ्क्वेट बाहिर सूर्य दर्शन सहकारी संस्थाका बचतकर्ताले प्रदर्शन गरेका हुन् उनीहरूले सहकारी ठगलाई राजनीतिक संरक्षण कसले गर्छ हाम्रो बचतको संरक्षण प्रहरी प्रशासनको दुरुपयोग बन्द गर जस्ता नारा लगाएका छन् सहकारी पीडितको प्रदर्शनका कारण रवि लामिछानेलाई सुरक्षा दिएर कार्यक्रम हलमा पुर्याइएको थियो कार्यक्रम स्थल बाहिर सहकारी पीडितले कालो झण्डा देखाउँदै नारा लगाउँदै प्रदर्शन गरेका छन् उनीहरूले गोर्खा मिडिया प्रालीमा सूर्य दर्शन सहकारीबाट लगिएको रकम फिर्ता गर्न जोरदार माग गरेका छन् प्रदर्शनकारीहरूले सहकारी पीडितलाई दबाउन प्रहरी परिचालन गरिएको भन्दै नाराबाजी गरेका छन् लामिछाने गोर्खा मिडिया प्रालीमा सूर्य दर्शन सहकारीको रकम अपचलन गरेको मुद्दामा मुछिएका छन् उनीमाथि छानबिन भइरहेको छ पोखराको सूर्य दर्शन सहकारीको बचत अपचलनमा प्रहरीले रवि लामिछानेसँग केही दिन अघि बयान लिएको थियो जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपी बसन्त कुमार शर्मा सहितको टोलीले काठमाडौँ पुगेर रवि लामिछाने रासोपाका सहमहामन्त्री विपिन आचार्य र नेपाल प्रहरीका पूर्व डिआइजी छविलाल जोशीसँग बयान लिएको थियो सूर्य दर्शन सहकारीको रकम लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रालीमा लगेको र लामिछानेकै नाममा समेत ऋण लिएको भेटिएपछि 16 माघ 2080 बचतकर्ताले उनी विरुद्ध पूरक जाहेरी दिएका थिए तर लामिछाने सहित तिनैजनाले सूर्य दर्शन सहकारी ठगी प्रकरणमा आफूहरूको संलग्नता अस्वीकार गर्दै आएका छन् 31 असार 2078 पुलेसो कर्जा मार्फत लामिछानेको नाममा सहकारीको 1 करोड रकम निकासा गरिएको भेटिएको थियो पछि उक्त ऋण फर्स्यौट भएको पनि भेटिएको थियो यसबारे प्रहरीले लामिछानेसँग सोधपुछ गरेको हो रासोपाका सहमहामन्त्री आचार्य गोर्खा मिडिया नेटवर्कको क्रिएटिभ डाइरेक्टर थिए उनको नामबाट 6 पुस 2078 सूर्य दर्शन सहकारीको 1 करोड रुपैयाँ गोर्खा मिडियामा गएको थियो नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।